तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सुबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 26 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वभरि महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार काठमाडौँ उपत्यकामा 92 जना संक्रमित सहित देशभर आइतबार 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका 37 वटा प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँ जिल्लाका मात्र 90 जनामा कोरोना देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले यसबारे जानकारी दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कास्की र पर्सामा गरी 2 जनाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले कास्कीको पोखरा महानगरपालिका 19 का 62 वर्षीय वृद्धको साउन 24 गते मृत्यु भएको बताएका छन्। उनको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। त्यसैगरी पर्साको वीरगंज महानगरपालिका 2 बस्ने 20 वर्षीय महिलाको पनि साउन 24 गते निधन भएको उनले बताएका छन्। उपचारका लागि नारायणी अस्थायी कोविड अस्पताल लैजाँदै गर्दा उनको बाटोमै मृत्यु भएको हो। आइतबार थप 380 जनामा कोरोना संक्रमण थपिएसँगै कुल संक्रमितको संख्या 22,972 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 92 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 90 र ललितपुरमा 2 जनामा संक्रमण देखिएको उनले बताएका छन्। त्यसैगरी अहिले देशभरिका क्वारेन्टाइनमा 11,038 जना रहेका छन्। आइतबार पिसिआर विधिबाट 8,515 गरी 443,804 जनाको पिसिआर परीक्षण भएको छ। आइतबार 40 जना डिस्चार्ज भएका छन् भने देशभरिमा निको हुनेको संख्या 16,353 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। गृह मन्त्रालयले सरकारले जारी गरेको जनस्वास्थ्य मापदण्ड र सुरक्षा मापदण्ड कडाईका साथ लागू गर्न 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले जारी सूचना जारी गर्दै कोरोनाको जोखिम बढ्दै गएकोले सरकारले जारी गरेका निर्देशिका पालना गर्न सबै नागरिकलाई अपिल गरेको हो। मन्त्रालयले यातायातमा जोर बिजोर प्रणालीको कडाईका साथ पालना गर्न र अनिवार्य मास्क लगाउन पनि आम नागरिकलाई भनेको छ। त्यसैगरी मन्त्रालयले हालसम्म मास्क नलगाउने 3,95,000 जनालाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेर छाडेको र जरिमाना समेत गराएको जनाएको छ। यस्तै अनुमति बिना काठमाडौँ उपत्यका छिर्ने 7,600 सवारी साधन र 19,400 यात्रुलाई नाकाबाटै फिर्ता गरिएको जनाएको छ। यसैगरी तोकिएको निर्देशन विपरीत सवारी चलाउने करिब 1,37,200 पाङ्रे र 4 पाङ्रे सवारी साधन नियन्त्रणमा लिएर होल्डिङमा राखिदिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि यही भदौ 1 गतेदेखि लामो दूरीका गाडी र हवाई उडान खुल्ने सम्भावना कम हुँदै गएको छ। गत चैत्र 11 देखि बन्द रहेका लामो दूरीका यातायात तथा अन्तर्राष्ट्रिय हवाई उडान भदौ 1 गतेदेखि खुलाउने निर्णय सरकारले यसअघि गरेको थियो। तर पछिल्लो 2 साता यता तीव्र गतिमा कोरोना संक्रमण फैलिँदै गएपछि सरकारले यो निर्णयबाट पछि हट्ने निचोडमा पुगेको छ। COVID-19 सङ्कट व्यवस्थापन सेन्टर CCMC को आइतबार वर्षको बैठकले हवाई यातायात र लामो दूरीका गाडी अझै 15 दिनका लागि स्थगित प्रस्ताव गरेको हो। CCMC ले हवाई उडान र लामो दूरीका गाडी भदौ 15 गतिसम्म स्थगित गर्ने प्रस्तावमाथि सोमबार बस्ने मन्त्री परिषदले निर्णय लिनेछ। मन्त्री परिषदको साउन 5 गतेको बैठकले 4 महिना लामो लकडाउन हटाउँदै अन्तर्जिल्ला यातायात, अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडान र विद्यार्थी भर्ना अभियान भदौ 1 गतेदेखि सुरु गर्ने निर्णय गरेको थियो। भदौ 1 गतेबाट खुला गर्ने भनिएको सबै क्षेत्र CCMC ले भदौ 15 सम्म नखोल्ने प्रस्ताव तयार पारेको हो। आजको बैठकले ब्याङ्क संस्था 50% मात्रै कर्मचारीलाई काममा बोलाउने भनिएको छ। बैठकले 50% घरमा राख्न या 7
या 15 दिनमा पाले पालो गर्न भनेको छ। यसबारे सोमबार बस्ने मन्त्री परिषदको बैठकले औपचारिक निर्णय लिनेछ। बैठकले स्थानीय तहको समन्वयमा थप आइसोलेसन र क्वारेन्टाइन स्थलहरू व्यवस्थापन गर्ने निर्णय पनि गरेको छ। विभिन्न जिल्लामा संक्रमितको संख्या बढ्दा आइसोलेसन अभाव देखिएकाले स्थानीय तह र जिल्ला संकट व्यवस्थापन केन्द्रको समन्वयमा आइसोलेसन र क्वारेन्टाइन थप व्यवस्थापन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिएका छन्। सरकारले तोकेका स्वास्थ्य प्रोटोकलहरू प्रयोग नगर्दा संक्रमणको जोखिमसँगै मृत्युदर बढेको निष्कर्ष पनि बैठकले निकालेको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र निस्कनै परे स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्न पनि बैठकले आग्रह गरेको छ। संक्रमितको संख्या बढ्दै गएको अवस्थामा सर्वसाधारण व्यापारी सुरक्षाकर्मी स्वास्थ्यकर्मी सबैलाई सुरक्षित रहन सचिव गुरागाईले आग्रह गरेका छन्। भदौ 1 गतिबाट हवाई सेवा सञ्चालन गर्ने निर्णय सरकारले गरे पनि संक्रमणको दर बढ्दै गएको अवस्थामा के गर्ने भन्ने विषयमा भने कुनै निर्णय नभएको उनले बताएका छन्। त्यसैगरी कोरोना भाइरसको संक्रमणबाट बस्न यातायातमा जोर बिजोर प्रणाली लागू गरिएपछि जोखिम उच्च रहेको छ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने भएकाले भिडभाड हुने जुनसुकै स्थानमा रोग सर्ने जोखिम उच्च रहने नेपाल चिकित्सक सङ्घका अध्यक्ष डा लोचन कार्कीले बताएका छन्। यातायात पूर्वाधारको राम्रो व्यवस्था नभएको र कार्यालय सञ्चालनमा रहेकाले आम मानिस जोर बिजोर बीच बाध्य भएर जोखिमपूर्ण यात्रा गर्दा रोगको संक्रमण बढ्न थालेको उनको भनाइ छ। गत बिहिबारदेखि जोर बिजोर लागू गरिएपछि सार्वजनिक यातायातमा सिट क्षमताको 50% मात्र यात्रु राख्नु पाउने भनी यसअघि यातायात व्यवस्था विभागले लागू गरेको नियमको पनि पालना नभएको यात्रुको गुनासो छ। भौतिक दूरी कायम नगरे कोरोनाको जोखिम जहाँ सुकै हुने अध्यक्ष कार्की बताउँछन्। पछिल्लो समय उपत्यकामा रेस्टुरेन्टमा पनि भिडभाड हुन थालेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस COVID-19 महामारी सुरु भए यता शुक्रबारसम्म सरकारले विदेशमा अलपत्र परेका 45,643 जना नेपाली कामदारलाई उद्धार गरेको छ। COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरका अनुसार 30 मुलुकबाट नेपाली नागरिकको उद्धार गरिएको हो। पहिलो प्राथमिकतामा रोजगारी गुमाएका प्रवेशज्ञा अवधि सकिएका गर्भवती महिला र वृद्ध वृद्धालाई सरकारले उद्धार गरेको छ। पछिल्लो समयमा सरकारले भदौ 1 गतिबाट खोलिने भनेको अन्तर्राष्ट्रिय उडान भने भदौ 15 गतिसम्मको लागि लम्बाउने भएको छ। पछिल्लो समयमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि सरकारले 15 दिन थप अन्तर्राष्ट्रिय उडान नखोल्ने बताएको छ। विश्वव्यापी महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूलाई सरकारले चार्टर उडानबाट मात्रै उद्धार गरिरहेको छ। तत्काल भने सरकारले चार्टर उडान मात्र अनुमति दिएको छ। अन्तर्राष्ट्रिय हवाई उडान सुचारू भने भदौ 15 गतिसम्मको लागि बन्द गर्ने निर्णय गरेको छ। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँसँगको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। जय नेपाल।